हेलो फ्रेन्ड्स, फेरि पनि वेलकम छ। आज हाम्रो टपिक हो कि तपाईँलाई थाहा भइसक्यो होला हाम्रो त्यो थमेलमा हेरेर होइन, थमेलमा चाहिँ के लेखेको छ तपाईँलाई थाहा भइसक्यो होला। अनि एउटा कुरा सबैभन्दा अगाडि म यो भन्न गइरहेको छु, यदि जो मान्छेले मेरो च्यानललाई सब्सक्राइब गर्छ र कमेन्ट गर्छ उसको च्यानललाई म नि सब्सक्राइब गर्छु र उसको च्यानललाई म नि हेरिदिन्छु र हेरिरहेको छु। र हिजो पनि एउटा नयाँ सब्सक्राइबर आएको थियो, उसको च्यानललाई मैले हेरेर भिजिट गरेँ, उसको पनि मैले सब्सक्राइब गरेँ, लाइक पनि गरिदिएँ उसको म। आज हाम्रो टपिक हो कि युट्युबमा चाहिँ एउटा नयाँ एप आएको छ जो कि वाइटी किड्स भनेर आएको छ होइन, KITDS भनेर आएको छ होइन। त्यो एउटा युट्युब किड्स भनेको के हो भनेर होइन, तपाईँको धेरैको मोबाइलमा चाहिँ त्यो देखाइरहेको होला कि के हो यो, किन आउँछ, डाउनलोड मान्छेले डाउनलोड पनि गरिसक्यो होला होइन। खास गरेर त्यो एप्स जहाँसम्म मलाई लाग्छ कि त्यो एप्स बच्चाहरूको लागि हो, किनकि त्यो हामीले चाहिँ यसमा त्यो एप्स मैले हिजो चाहिँ इन्स्टल गरेँ, यदि त्यो अपडेट भएर आएको अनि अपडेट गरेँ प्ले स्टोरमा गइसकेपछि त्यहाँदेखि अनि के हुन्छ र डाउनलोड गरेँ, एकछिन डाउनलोड हुनु लाग्यो, त्यो अनइन्स्टल पनि भइसक्यो र त्यसमा मैले खोलेँ र बिस्तारै स्टेप बाई स्टेप गर्दै के गयो अनि भनेर यो मतलब पेरेन्ट्सको लागि मात्र रहेछ यो, मतलब सरी बच्चाहरूको लागि हो, तर खास गरेर त्यसमा चाहिँ पेरेन्ट्सको एज र के माग्छ अहिले तपाईँहरूलाई म गरेर देखाउँछु होइन। अनि त्यसपछि के गर्यो अनि हेर्दै गएँ, त्यसमा धेरै भिडियोहरू पनि देखाएँ कि फुच्चेहरूको भिडियो, कार्टुनहरू। अनि जहाँसम्म लाग्छ तपाईँहरूलाई धेरै हेल्पफुल होला यो एप्स, किनकि फुच्चे बच्चाहरू चाहिँ अलि मन चाहिँ कार्टुनै मन पराउँछन्। अनि यसमा चाहिँ त्यति खासै हुन्न, के हुन्छ त गरे मोबाइल एप्स हो यो। सुरुमा हामी जानुपर्ने हो आफ्नो युट्युबमा गइसकेपछि अनि त्यसपछि यहाँ गएर हामीले म आफ्नो च्यानलमा आइरहेको छु। अनि हिजो एउटा मैले बेलुका थाहा भयो कि के हो यो, मतलब यो युट्युब खोल्ने बित्तिकै आएको थियो, तर सरी फ्रेन्ड अहिले तपाईँहरूको मोबाइलमा धेरैको मोबाइलमा चाहिँ देखाइरहेको होला कि त्यो युट्युब किड्स भनेर के हो त्यो युट्युब किड्स भनेको होइन। अनि त्यो फाइनली गाइज यो मैले वाइटी किड्स भनेको KIDS किड्स भनेको यो एउटा एप्स आइसक्यो होइन फाइनली। अनि यसलाई म खोल्ने बित्तिकै यही आउँछ। अनि त्यसपछि हामीले केही फर्महरू चाहिँ यसमा भर्नुपर्छ, लक हुन्छ यसमा चाहिँ, लक चाहिँ के हुन्छ मलाई नि थाहा छैन। अनि यहाँ क्वेसन आउँछ यहाँ कति हुन्छ भनेर 40। त्यसपछि यहाँ फुच्चेहरू बच्चाहरूको लागि यो धेरै राम्रो हो यो, किनकि यो बच्चाहरूको लागि धेरै राम्रो एप्स हो, किनकि यसमा भिडियो मात्र बच्चाहरूको लागि मात्र देखाएर हुन्छ भिडियोहरू। लाइक यो मलाई त विश्वासै हुन्न, यो फुच्चेहरूको लागि धेरै राम्रो आइसकेको छ यो एप्स होइन। यो अक्सर फुच्चेहरू के गर्छन्, कार्टुन मात्र मन पराउँछन् र कार्टुन चाहिँ के गर्छन् र मेरो विचारमा हो कि यो एप्स वाइटी किड्स भनेर यो युट्युब स्टुडियो हो, यानि कि वाइटी युट्युब किड्स भनेर यो एउटा एप्स हो। यो एप्सलाई डाउनलोड गर्नुहोस् र फुच्चेहरूको लागि यो खोलिदिनुहोस्। अनि त्यसमा चाहिँ नयाँ कार्टुन भिडियोहरू आइराख्छन् जहिले नि होइन। वाइटी किड्सको त्यही हो, बच्चाहरूको लागि वाइटी किड्स भनेको, सायद जहाँसम्म मेरो विचार हो, अरूको विचार थाहा भएन के हो, तर मेरो विचार चाहिँ यही हो। अनि यो माथि पनि के अप्सन दिएको छ, सायद मलाई यिनी अप्सनहरूको बारेमा के थाहा छैन, यो के हो भनेर मलाई थाहा छैन, तर मैले जति आयो म तपाईँहरूलाई उति आफ्नो कुरा मैले सेयर गरेँ होइन फ्रेन्ड्स। गाइस, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। यदि राम्रो लाग्छ भने सेयर आफ्नो साथीहरूलाई होइन, किनकि सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। यदि मैले कमेन्ट पाएको छु भने तपाईँको कमेन्ट मैले त्यहाँ के गर्छु, त्यहाँ सब्सक्राइब गरिदिन्छु र उनको लागि पनि मैले के गर्छु, हेरिदिन्छु च्यानललाई, कमेन्ट म पनि हालिदिन्छु, लाइक गरिदिन्छु, सेयर गरिदिन्छु, हो कि